यदि तपाईहरुलाई आफ्नो एउटा वेबसाइट बनाउन मन छ भने तपाईहरुलाई एउटा आफ्नो कस्टम डोमेन लिन जरुरी छ। यदि तपाईहरु फ्रीको डोमेन युज गर्नुहुन्छ भने त्यो वेबसाइटलाई तपाईहरुले मोनेटाइज गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले तपाईहरुले एउटा कस्टम डोमेन किन्न एकदमै जरुरी छ यदि तपाईहरु आफ्नो वेबसाइटको लागि सिरियस हुनुहुन्छ भने। र यस भिडियोमा म तपाईहरुले कसरी सस्तोमा आफ्नो एउटा डोमेन लिन सक्नुहुन्छ त्यो सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला है। र प्लस तपाईहरुले त्यो किन्नको लागि चाहिने पैसा सजिलैसँग 2-4 दिन मेहनत गरेरै कसरी कमाउन सक्नुहुन्छ त्यसको बारेमा पनि छोटो जानकारी भिडियोको अन्तिममा दिनेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। किनभने च्यानलको इम्प्रेसन अहिले घटेको छ, धेरै भिडियोहरु हालेको छुइनँ मैले आफ्नो कामले गर्दाखेरि। र तपाईले यो भिडियोलाई लाइक गर्नु भने यो च्यानलको इम्प्रेसन फेरि इन्क्रिज हुन्छ। त्यसले गर्दा भिडियोलाई एउटा लाइक चाहिँ गर्नु होला है। अब तपाईहरुले सस्तोमा वेबसाइटको लागि डोमेन कसरी किन्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि हामी लागौं आफ्नो कम्प्युटर स्क्रिनमा। सबैभन्दा सुरुमा तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नु होला। यो काम चाहिँ तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर ल्यापटप अथवा कम्प्युटरबाट चाहिँ अलिकति सजिलो भएकोले गर्दाखेरि ल्यापटप र कम्प्युटरै युज गर्नु होला। अब यहाँ ब्राउजरमा आइसकेपछि तपाईले यहाँनेरि namecheap.com भनेर सर्च गर्नु होला। यो कुनै पनि स्पोन्सर भिडियो होइन। namecheap.com बाट चाहिँ तपाईले सस्तोमा डोमेन लिन सक्नुहुन्छ। त्यसले गर्दा म तपाईहरुको लागि यो भिडियो बनाउँदै छु। मैले पनि केही दिन अगाडि आफ्नो लागि एउटा नयाँ वेबसाइट बनाएको थिएँ। त्यो पनि म तपाईलाई अहिले यहाँ देखाउने छु र त्यसको लागि पनि मैले डोमेन यही वेबसाइटबाट लिएको। अब यो namecheap.com मा चाहिँ तपाईले 1 वर्षको लागि डोमेन लिँदाखेरि तपाईलाई जम्मा $5.98 लाग्छ। त्यो भनेको अराउन्ड $6 जति तपाईको खर्च हुन्छ। र तपाईले यहाँनेरि पेमेन्ट चाहिँ डलर कार्ड अथवा पेपलबाट सजिलैसँग गर्न सक्नुहुन्छ। र पेपलबाट पेमेन्ट गर्दाखेरि चाहिँ तपाईहरुले फ्रीमा यो डोमेन कसरी लिने म तपाईलाई सिकाउन गइरहेको छु। फ्रीमा भन्नुको मतलब तपाईहरुले पेपलबाट युज हुने अमाउन्ट चाहिँ तपाईहरुले 2-4 दिन अनलाइनबाटै मेहनत गरेर पनि कमाउन सक्नुहुन्छ। त्यो पनि म तपाईलाई जानकारी दिनेछु। सबैभन्दा सुरुमा तपाईले यहाँनेरि आफ्नो एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँनेरि अकाउन्ट क्रिएट गरेर देखाउँछु। अकाउन्ट क्रिएट गर्नको लागि तपाईले यहाँ माथिपट्टि साइन अप भन्ने अप्सनमा जानु होला र त्यहाँबाट तपाईले आफ्नो यहाँ नामहरु हालेर इमेल एड्रेसहरु हालेर एउटा अकाउन्ट क्रिएट गर्नु होला। तपाईले यहाँनेरि हेर्न सक्नुहुन्छ मैले जसरी अकाउन्ट क्रिएट गरेको छु त्यसरी तपाईहरुले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब अकाउन्ट क्रिएट गरिसकेर तपाईहरु यहाँनेरि लगइन भइसकेपछि तपाईले यहाँनेरि डोमेनको लागि सर्च गर्नु होला। जस्तो मैले यहाँनेरि टेक लर्न हियर भनेर सर्च गरेको छु र यो डोमेन चाहिँ मैले यहाँनेरि अवेलेबल भनेर पाएको छु। अब यसलाई चाहिँ म एड टु कार्ट भनेर यहाँनेरि कार्टमा एड गर्छु। कार्टमा आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईले भर्खरै एड गरेको डोमेन चाहिँ यहाँ कार्टमा आइसकेको छ। अब तपाईले यहाँबाट त्यो डोमेनलाई पर्चेज गर्ने हो। अब तपाईलाई यहाँनेरि आइक्यान फी भनेर $0.18 चार्ज गरेको हुन्छ। त्यो भनेको एकदमै थोरै अमाउन्ट हो। त्यो तपाईहरुको यहाँनेरि इन्क्लुड भएको हुन्छ। र अहिले चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ $8.98 भनेर देखाएको छ। तर तपाईले यहाँनेरि एउटा प्रोमो कोड पाउनुहुन्छ। त्यो प्रोमो कोड युज गरिसकेपछि तपाईहरुलाई $5.98 मात्र पर्छ। अब तपाईहरुले यहाँनेरि एउटा प्रोमो कोड राख्नुपर्ने हुन्छ। त्यो प्रोमो कोड तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ न्यू COM 598। यति तपाईले राखिसकेपछि तपाईहरुको यहाँनेरि प्राइस हेर्न सक्नुहुन्छ $5.98 रहेको छ र त्यसमा तपाईहरुको आइक्यान फी $0.18 चार्ज अरु एक्स्ट्रा लाग्छ। त्यति भइसकेपछि तपाईले यहाँनेरि कन्फर्म अर्डरमा क्लिक गर्नु होला। कन्फर्म अर्डरमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईले आफ्नो कार्ड डिटेल त्यो भनेको डलर कार्डको डिटेल हालेर पनि यहाँबाट किन्न सक्नुहुन्छ। तर म चाहिँ यहाँ पेपलबाट किन्न गइरहेको छु। त्यसले गर्दा म यहाँ पेपल सिलेक्ट गर्छु। पेपल सिलेक्ट गरिसकेपछि यहाँ छेउमा हेर्न सक्नुहुन्छ कन्टिन्यू भन्ने अप्सन रहेको छ। त्यसमा क्लिक गर्नु होला। मैले यसमा क्लिक गरे। त्यसपछि तपाईको यहाँनेरि सबै कुरा देखाइदिन्छ। जस्तो डोमेन नेम के रहेको छ, त्यसपछि आइक्यान फी भनेर लेखेको छ। त्यसपछि मुनिपट्टि तपाईलाई डोमेन प्राइभेसी पनि यहाँ फ्रीमा दिएको हुन्छ। र यति भएपछि तपाईले साइडमा हेर्न सक्नुहुन्छ चेक आउट विथ पेपल भन्ने अप्सन रहेको छ। त्यसमा क्लिक गर्नु होला र यहाँनेरि गएर तपाईहरुले आफ्नो पेपललाई लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले अहिलेसम्म पनि पेपल अकाउन्ट बनाउनु भएको छैन भने यहाँ माथि आई बटनमा मैले एउटा भिडियो राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग नेपालमै बसेर नेपाली नै नम्बर युज गरेर पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँनेरि पेपलमा लगइन हुनु होला। यति भइसकेपछि यहाँनेरि हेर्न सक्नुहुन्छ पेमेन्ट मैले यहाँ एप्रुभ गरे। त्यति भएपछि मेरो डोमेन पर्चेज भइसकेको छ। मैले तपाईहरुलाई भिडियोको सुरुमा भनेको थिएँ यो पेपलबाट तपाईहरुले पे गर्नको लागि पेपलमा तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई अलिकति जानकारी दिनेछु। मैले यो पेपलमा यति अमाउन्ट कसरी ल्याए त्यसको अलरेडी मैले भिडियो बनाएको छु। त्यो निको एउटा गेमी एप भन्ने एउटा एप छ। त्यो एपबाट तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। त्यो एपको भिडियो पनि मैले माथि आई बटनमा राखेको छु। त्यो भिडियो हेरेर तपाईहरुले गेमी एप युज गरेर पेपल डलर तपाईले अर्न गर्न सक्नुहुन्छ र त्यही अर्न गरेको पैसाले तपाईले यहाँनेरि डोमेन लिन सक्नुहुन्छ। आशा चाहिँ भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।